everybody knows that कि healthy mind healthy body भनेर, and everybody knows कि like हामी healthy mind healthy body भन्ने बित्तिकै but we are not able to execute the things. And त्यो हुँदा हुँदा पनि like फर्स्टमा म यो इन्फर्मेसन दिन चाहन्छु कि यो भिडियोमा that this video contains a raw and practical example जुन मैले आफ्नो लाइफमै इम्पुट गरेको छु र त्यसको मैले रिजल्ट्स पनि देखेको छु. So I'm going to give you the exact blueprint. I'm going to give you exact roadmap. जसले तपाईहरुले केही लेभलसम्म फिटनेस गेन गर्न सक्छ, केही लेभलसम्म तपाईहरुले आफ्नो फिटनेस आफ्नो फिजिक डेभलप गर्न सक्नुहुन्छ, जसले तपाईहरुको वर्कलाई पनि एउटा आउटपुट दिनेवाला छ, एउटा रेस दिनेवाला छ, एउटा भेलोसिटी दिन्छ, त्यसले एउटा एक्सेलरेसन दिन्छ त्यसले तपाईको लाइफमा. र त्यो चीज आज म एक्ज्याक्ट वेमा दिन चाहन्छु जुन चाहिँ म आफै त्यसमा इनपुट भएर मैले त्यसमा रिजल्ट देखेको छु. सो आइ एम गोइङ टु गिभ यु द एक्ज्याक्ट रुटिन जसमा चाहिँ मैले के फलो गरेँ त र कति टाइम पिरियडसम्म फलो गरेँ त र त्यसले गर्दा मैले इमेन्स बनाएँ त. अभियसली जेनेटिक्सको रोल्स पनि छ, अभियसली जेनेटिक्सले पनि एकदम म्याटर गर्छ. जस्तै लेट अस सपोज एउटा किसान हो भने, एउटा किसानको छोरा हो भने लाइक he will have a good physics. Even गर्ल छ भने पनि he will have a good physics. बट एउटा काठमाडौँमा बसिरहेको छ, he or she have a sedentary lifestyle हैन भने त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि त्यतिखेर तिम्रो जेनेटिक्सले पनि रोल प्ले गर्छ कि लाइक यु बर्न विथ द यस्तो इन्भाइरोमेन्टमा जसमा चाहिँ पोल्युसन्स छ, यस्तो इन्भाइरोमेन्टमा जसमा चाहिँ तिम्रो सेडेन्टरी लाइफ छ. अभियसली के लेभलसम्म जेनेटिक्सले फ्याक्टर गर्छ, जेनेटिक्सले म्याटर गर्छ. बट हाउ यु इन्स्टेड अफ अल अफ द थिङ्स हाउ यु क्यान बिल्ड अ गुड फिजिक, कसरी तिमीले एउटा दामी खालको फिजिक्स बिल्डअप गर्न सक्छ त, र त्यसले कसरी हामीलाई अगाडि लिएर जान्छ त, र त्यसले हाम्रो कसरी वर्कलाई मल्टिप्लाई गरिदिन्छ त, कसरी त्यसबाट हामीले रिजल्ट देख्न सक्छौँ त भन्ने कुरा देखाउँछौँ. न्युरोन्सको थ्रुबाट पनि, वर्कको थ्रुबाट पनि र फिजिक्सको थ्रुबाट पनि. फर्स्टमा हामी जाऊँ हेल्दी माइन्ड हेल्दी बडी भन्छ. सो जब तिम्रो हेल्दी नै बडी छैन भने लाइक हाउ यु एक्सपेक्ट योर माइन्ड विल बी हेल्दी के. फर्स्टमा त्यो आउँछ क्वेसन जरा. सो हेल्दी बडी एन्ड हेल्दी माइन्ड भनेकै त्यही हो. सो वेन यु इट गुड फुड, वेन यु इट गुड एन्ड गुड, देन त्यही कुरा हाम्रो ब्रेन चाहिँ डेभलप हुने हो कि त्यही अनुसार. सो लेट अस सपोज यु इट जङ्क फुड, लट अफ जङ्क फुड तिमीले 1 इयरको पिरियडसम्म खायो, लट अफ जङ्क फुड. तिमीले हेल्दी फुड भन्दा पनि लट अफ जङ्क फुड खायो 1 इयरको पिरियडमा, आइ एम स्योर कि लाइक यु विल सफर फ्रम सम डिजिज के, स्योर द्याट यु विल सफर फ्रम डिजिज. सो एज वी नो द्याट ती हामीले जस्तो खान्छौँ हाम्रो त्यस्तै ह्याबिट बन्छ र कन्सिक्वेन्सेस अफ एक्सन्स हो भने द्याट इट अल म्याटर्स. सो फर्स्टमा मैले के गरेँ त त्यसको लागि लाइक हाउ आई डेभलप माइ सेल्फ इन सम लेभल अफ एक्सटेन्टसम्म, र के कुराले चाहिँ मलाई डिस्ट्र्याक्सन्स दियो त. फर्स्टमा हामी आउँछौँ मर्निङ रुटिनमा हेर. म के भन्छु भन्दाखेरि चाहिँ लाइक एभ्रिबडी ह्याज दियर लाइक स्लिप साइकल के. कसैलाई 8 घन्टा निन्द्रा पुग्दैन, कसैलाई 12 घन्टा निन्द्रा पुग्दैन, कसैलाई 9 आवर्सको स्लिप चाहिन्छ भने कसैलाई 6 आवरको स्लिप चाहिन्छ. इट्स डिपेन्ड अपन यु द्याट तिम्रो काम हो यो चाहिँ फाइन्ड गर्ने. लाइक मलाई चाहिँ जेनरली कति घन्टा सुत्यो भन्छ लाइक एकदम मलाई इफेक्टिभ हुन्छ त भनेर. When I was like 15 years old, 16 years old, I used to sleep a lot. And अहिले पनि म एकदमै धेरै सोच्छु लाइक I need more than 8 hours of sleep generally. So you can find that things. त्यो गरिसकेपछि र तिमी सुतिसकेपछि that when you wake up, र तिमी wake up गर्छौ, the first thing that you can do is like do the exercise के. Like you can do this some sit-ups, like you can do some arms, legs, squats, jumping jacks, whatever you in a 3 set of रोमा. र जब तिमीले यो गरिसकेपछि then you go to the bath. तिमी कोल्ड सावर लिन जान्छौ, नट युजिङ अ हट वाटर. इभन इन द विन्टर सिजनमा पनि तिमीले हट वाटर लिन पर्दैन, बिकज आवर बडी इज लाइक होमियोस्टासिस के. हाम्रो बडीले आफै मेन्टेन गरिदिन्छ त्यो कुरा. द्याट वी फिल द्याट अनकम्फर्टेबल सुरुमा, तर पछि गएर त्यो आफै मेन्टेन हुन्छ. एन्ड रेगुलरली बिस्तारै बानी पऱ्यो भने वी एड्याप्ट अन द्याट थिङ्स. यो कुरा सबभन्दा इम्पोर्टेन्ट छ. बिकज मोस्टली के हुन्छ त भन्दाखेरि लाइक यस्तो चिसोमा छ, हामीले किन खाइरहेको, किन नगरिरहेको, जाडो हुन्छ, गर्मी हुन्छ, हामीलाई रुगा लाग्छ, बिरामी हुन्छ भन्ने कुरा. बट दिज आर अल दि मिथ, एउटा स्टिग्मा जस्तो हो केही लेभलसम्म.
when you are in the adulthoodमा छौ भने. सो यो कुरा भयो इम्पोर्टेन्ट. सो when you wake up, जब तिमी 8 घण्टाको सुत्छौ, कतिखेर सुत्छौ, डोन्ट सेट द अलार्म भन्छु मैले चाहिँ. अलार्म नलगाऊ एन्ड त्यसपछि अलार्म बन्द गरिसकेपछि देन यु वेक अप एन्ड त्यसपछि डु द एक्सर्साइज, सम एक्सर्साइज वाट आई हेभ डेल्ट यु. त्यो एक्सर्साइज गरिसकेपछि देन यु फरवर्डली नुहाइसकेपछि देन इट अ इलेक्ट्रोलाइट. आई युज टु इट अ इलेक्ट्रोलाइट जसले गर्दा तिम्रो इम्युनिटी सिस्टम यति बुस्ट गरिदिन्छ. लाइक तिम्रो कहिलेको इलेक्ट्रोलाइट ब्यालेन्स हुँदैन. द मेन इलेक्ट्रोलाइट ब्यालेन्सको लागि के हो भन्दाखेरि one of the pink salt, that is one of the most effective salt rather than त्यो जुन चाहिँ देखिरहेको छ नि white salt, because pink saltमा पोटासियम्स धेरै हुन्छ एन्ड पोटासियम्स न्युरोन्स फायरिङको लागि, न्युरोन्सको एजिलिटीको लागि, न्युरोन्सको स्पिडको लागि, जुन चाहिँ तिमीले थिङ्किङ प्रोसेस हुन्छ त्यो जम्मै अपलिफ्ट गर्ने काम गर्छ न्युरोन्स. बट द सोडियम इज द एन्टागोनिस्ट, जुन चाहिँ त्यसको एन्टी भिलन जस्तो हो कि, जसले तिमीलाई ब्लड सर्कुलेसन एकदम हायर एन्ड हायर मात्र गराइदिने गर्छ क्या. जसमा तपाईँको पाइपमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ फोर्स मात्र पुर्याउने गर्छ क्या. पाइपमा एउटा यत्रो पाइप हुने, लाइक यो पाइपको क्यापेसिटी भन्दा पनि धेरै नै वाटर फाल्ने काम गर्छ सोडियमको काम चाहिँ. सो त्यो हामीले एक्सेसिभ युज गऱ्यौँ भने चाहिँ, एन्ड द्याट इज वाट इज नट गुड र डिस्कस्टिङ हो त्यो चाहिँ, तिम्रो शरीरको लागि भनेको छैन. सो when you do इलेक्ट्रोलाइट्स चाहिँ कागती पानी खाने एन्ड त्यसपछि पोटासियम जुन चाहिँ पिङ्क साल्ट खाने, त्यसमा घोलेर टक्क तातो पानीमा हट वाटरमा एन्ड यु डु, एन्ड त्यो खाइसकेपछि यु डु द वर्क एन्ड त्यसपछि अलवेज फिक्स द रुटिन के, अलवेज फिक्स द रुटिन कि लाइक म यति बजी खाना खान्छु एन्ड द्याट्स इट, म यति बजी खाना खान्छु एन्ड द्याट्स इट, नथिङ मोर. बिच बिचमा पनि केही खान्न. बिकज वाट इट मेक्स इज लाइक के गर्छ यसले भन्दाखेरि चाहिँ जब तिमीले जतिखेर पनि खान्छौ, जतिखेर खाना खान्छौ, तिम्रो इन्सुलिन रेसिस्टिभिटी घट्छ, इन्सुलिन रेसिस्टिभिटी बढ्छ क्या. तिम्रो इन्सुलिनको एबिलिटी बढ्दैन क्या. इन्सुलिनको सेन्सिटिभिटी एकदमै बढ्ने गर्छ र त्यो इन्सुलिनको सेन्सिटिभिटी बढ्यो भने तिमीलाई लट अफ डिजिज हुने चान्सेस हुन्छ कि. बिकज इन्सुलिन भनेको मेजर क्यारियर हो जुन चाहिँ ग्लुकोजलाई हाम्रो अर्ग्यान्सहरूमा पुर्याउने. एउटा ग्लुकोजलाई हामीले, मेरो लेट सपोज माई हार्ट निड्स टु पम्प अप ब्लड, त्यसको लागि मलाई इनर्जी चाहियो नि, त्यसको लागि इन्सुलिन मेन रिजन हो. इन्सुलिन त्यहाँ पुग्छ, ब्लड ग्लुकोज लिएर त्यहाँ पुग्ने हो कि इन्सुलिन. बट जब तिमीले खाना जतिखेर नि खायो त्यसपछि हाम्रो ब्लड सर्कुलेसनमा जान्छ, खाइसक्यो र जतिखेर नि खायो अनि त्यसपछि ब्लड त्यहाँ पुग्छ, ब्लडमा पुग्छ कि. लेट सपोज तिमीले के गर्यो, लाइक एउटा भेहिकल्स छ, एउटा तिम्रो बाइक छ, तिमीले भर्खरै त्यसलाई युज गर्यौ अनि त्यसलाई फेरि के गरिसकेको छ भने त्यसलाई एकछिन रेस्ट नगर्न दिने कि फेरि त्यसलाई युज गर्यो कि. तिमीले कन्टिन्युसली त्यसलाई युज गरिसके, बारम्बार युज गरिसकेपछि के हुन्छ, त्यसको इन्जिनको डिग्रेडेसन हुने चान्सेस हुन्छ नि. आवर बडी जस्ट लाइक द्याट थिङ्स र. सो यु सुड ह्याभ स्पेसिफिक टाइममा खाने र स्पेसिफिक टाइममा तिम्रो के हुन्छ त भन्दाखेरि त्यसले ब्लडलाई ब्लडमा बिस्तारै ग्लुकोज लिएर जाने काम गर्छ. नम्बर 1 फर्स्ट थिङ. त्यही भएर एउटा फिक्स टाइम गर्ने, त्यसले गर्दाखेरि के हुन्छ, तिम्रो एउटा ह्याबिट बिल्डअप हुन्छ. त्यसले गर्दा तिम्रो लाइक क्रेभिङ खालको बिल्डअप हुँदैन क्या, जुन चाहिँ एकदम इम्पोर्टेन्ट फ्याक्टर प्ले गर्छ त्यसले. हेर, अनि अर्को कुरा के छ भन्दाखेरि जब when you have eat, जब तिमीले आफ्नो लन्च गर्छौ, जब तिमीले बिहानको ब्रेकफास्ट गर्छौ, जब के गर्छौ, त्यो गरिसकेपछि तिमीले के गर्छौ, देन यु वर्क अन द थिङ्स क्या. देन यु कम्प्लिटली वर्क अन द्याट थिङ्स. तिमीलाई मन लागे पनि तिमीलाई नमन लागे पनि यो कम्प्लिटली इमोसन्सलाई सेपरेट गरेर देन यु वर्क अन दिस थिङ्स एन्ड यु when you work यु बिल्ड अ कन्फिडेन्स अन द्याट थिङ्स. एन्ड जब तिमीले आफ्नो कन्फिडेन्स बिल्ड गर्छौ, when you do these things practically डे बाई डे यु बिल्ड अ ह्याबिट के, एउटा ह्याबिचुएसनमा जान्छ, जसले गर्दाखेरि तिमीलाई अप्ठ्यारो पनि हुँदैन त्यतिखेर. हेर, सो दिस आर द थिङ्स. एन्ड त्यसपछि जब बेलुका भइसकेपछि देन यु गो फर द रनिङ. हेर, बिकज मेरो कन्सेप्टमा, मेरो प्रायोरिटीमा त के थियो भन्दाखेरि चाहिँ आई डोन्ट ह्याभ टाइम बिहानको लागि दौड्न, बिकज आई हेभ मर्निङ क्लासेस. सो त्यही भएर म के गर्थेँ त भन्दाखेरि चाहिँ बेलुका दौड्न जान्थेँ. सो आई डु द मर्निङ एक्सर्साइज, इन्डोर एक्सर्साइज बिहान एन्ड देन त्यसपछि रनिङ. द्याट्स वाइ यति मात्र गर्ने बित्तिकै पनि यु गेट अ फिट. यु डोन्ट निड टु गो फर द जिम, यु डोन्ट निड टु गो इन प्र्याक्टिस लट अफ ट्रेनिङको लागि. यु जस्ट बिकम अ फिट बाई डुइङ द एक्सर्साइज. र थिन हुनु र फिट हुनुमा एकदमै डिफ्रेन्सेस छ. हेर, being a thin and being a fit, which is more better भन्यो भने the fitness is the more better. हेर, कसरी भनिदिन्छु मैले. हेर, so when you do the exercise, हेर, it was shown that the एउटा
एउटा एउटा रिसर्चमा देखाएको छ, इट वाज सोज द्याट दोज हु डु द एक्सर्साइज दे आर लाइकली टु प्रोटेक्ट देयर हिप्पोक्याम्पसको सेलहरू के। किनभने कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब तिमी एक्सर्साइज गर्दैनौ त्यतिखेर स्ट्रेस रिलिज हुन्छ, त्यो चाहिँ स्ट्रेस हुन्छ, त्यतिखेर डाइरेक्ट त्यो स्ट्रेसले के गर्छ त जुन हाम्रो थिङ्किङ रिजनको पार्ट छ, जुन हिप्पोक्याम्पसवाला पार्ट छ, जुन फ्रन्टल लोबवाला पार्ट छ, यो फ्रन्टल लोबवाला पार्ट छ, दिज आर द मेन रिजन फर द थिङ्किङ रिजनको लागि के। तिमीले के सोच्छौ, तिमीले के गर्छौ, तिम्रो कन्सिक्वेन्सेस अफ एक्सन्स हुन्छ बिकज अफ दिज मेनको कारणले के। यो मेन हो, मेन रिजन तिम्रो। सो जब वेन यु टेक द स्ट्रेस, जब तिमीले इमेन्स एमाउन्ट अफ स्ट्रेस लिन्छौ, एउटा क्रोनिक खालको स्ट्रेस लिन्छौ, देन यु लाइकली टु यहाँको सर्ट टर्म मेमोरी सेल्सहरू हुन्छ, जुन चाहिँ यहाँ सर्ट टर्म मेमोरी सेल्सहरू हुन्छ, त्यसलाई तिमीले डिग्रेड गर्ने काम गर्छौ के। बट वेन यु डु द एक्सर्साइज, इट वाज सोन द्याट द एक्सर्साइजले त्यो रिड्युस गरेको, एकदमै लेभल अफ रिड्युस गरेको। र एकचोटि तिमीले एक्सर्साइज गर्यो भने, मोडरेट खालको एक्सर्साइज गर्यो भने, नट अ माइल्ड लिएर एउटा मोडरेट खालको एक्सर्साइज गर्यो भने, यु लाइकली टु डेभलप अ लेयर, एउटा प्रोटेक्टिभ लेयर के। त्यो सेल एजेन्ट एउटा प्रोटेक्टिभ लेयर फर 3 डेजको लागि। द्याट्स वाइ एभ्रिबडी सेज, द्याट्स वाइ डक्टर्सहरूले भन्ने हो कि लाइक हप्ताको 3 दिन एक्सर्साइज इज बेटर भनेर के। द्याट इज वाट द रिजन। एन्ड अर्को कुरा, आई क्यान सी द लट अफ पिरियड अफ टाइममा हामीले एजेसमा भन्छौँ नि, हामीले लाइक एज अनुसार चाहिँ लाइक यो चाहिँ 40 वर्ष पुग्यो एन्ड देन पछि जम्मै फर्गेट गर्न थाल्यो। बिकज यु नो द्याट वाइ, एन्ड सम पिपल आर लाइक 40-50 रिमेम्बरिङ अल अफ द थिङ्स, जम्मै कुरा याद गरिरहेको एन्ड जम्मै कुरा इमेन्सली गरिरहेको, रादर देन दिज आर द 40s। यु नो द वाइ रिजन इज द्याट थिङ्स। यसमा रिजन चाहिँ के छ भन्दाखेरि चाहिँ दोज पिपल हु आर लाइकली टु डु एक्सर्साइज, एउटा मोडरेट खालको एक्सर्साइज, नट अ हेभी एक्सर्साइज, नट अ हार्ड एक्सर्साइज, मोडरेट खालको एक्सर्साइज जसले गर्छ, दे लाइकली टु बी फ्री फ्रम द डिमेन्सिया। र डिमेन्सिया भनेको एउटा यस्तो न्युरोलोजिकल डिसअर्डर हो जसले चाहिँ तिम्रो ब्रेनको क्यापेसिटीलाई डिग्रेड गर्ने काम गर्छ। र जसले एक्सर्साइज गर्छ, दे ह्याभ द न्युरोलोजिकल डिसअर्डर एकदमै रिड्युस्ड भएको। द्याट्स वाइ एक्सर्साइज इज इम्पोर्टेन्ट। र एज वी नोट द्याट दि हार्टको कुरा गर्छौँ, हामीले ब्लडको, हामीले लङ्सको कुरा गर्छौँ, हामीले किडनीको कुरा गर्छौँ, हामीले ब्रेनको कुरा गर्छौँ, दिज अल निड ब्लड हेर, अल निड ब्लड। र यो एक्सर्साइजले हाम्रो कसरी जम्मै ठाउँमा ब्लड पुगिरहेको छ त भन्ने कुरा म गर्छु। सो वेन यु डोन्ट डु द एक्सर्साइज, जब तिमीले एक्सर्साइज गर्दैनौ, यु लाइकली टु डेभलप अ इन्क्रिज अफ द नाइट्रिक अक्साइड भन्ने केमिकल्स, जसले के गर्ने काम गर्छ, तिम्रो ब्लड भेसल छ, लेट सपोज द पाइप छ, त्यो पाइपभित्र के गर्ने काम गर्छ त भन्दाखेरि त्यो पाइपलाई एकदम त्यसको डिसोर्सन गराउने काम गर्छ। त्यसको के गराउने काम गर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ पाइप छ, एउटा सर्कल खालको पाइप छ भने त्यसको सेप चेन्ज गर्ने काम गर्छ, लाइक थिन गर्ने काम गर्छ, कतैपट्टि थिन गर्छ, कतैपट्टि हार्ड गराउने काम गर्छ, र कतैपट्टि भित्र प्ल्याक जमाउने काम गर्छ। बट वेन यु डु द एक्सर्साइज, इट मेक्स अ सर्कल इन अ सेपमा गराउँछ, एउटा सर्कल सेपमा गराउँछ, र तिम्रो ब्लड फ्लो अप्टिमम लेभलमा पुग्छ, र तिम्रो सबै फङ्सन्स राम्रोसँग गर्छ। द्याट्स वाइ एक्सर्साइज इज वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ, एन्ड ह्याभिङ अ रुटिन। सो यु डु द एक्सर्साइज मर्निङमा, एन्ड त्यसपछि बेलुका रनिङ जान्छौ, द्याट्स इट। यति गऱ्यो भने यु डोन्ट निड अ कोच जिम जानै पर्दैन, यु डोन्ट निड टु ह्याभ एक्स्ट्रा एमाउन्ट अफ अ डाइट पनि। तिमीले रेगुलर जुन खाइरहेको छौ दाल भात नर्मल लेभलमा, त्यसले पनि तिमीलाई पुग्छ। थ्याङ्क यू सो मच। So this is what I told about the importance of exercise in the neurons को बेसिसमा, र तिम्रो आउटकम कसरी आउँछ यसले, हाउ यु क्यान सी द रिजल्ट, र डु द कन्सिस्टेन्सी फर द लङ पिरियड अफ द टाइममा। जब यो लङ पिरियड अफ टाइममा तिमीले गर्छौ, देन यु सी द रिजल्ट। स्टिक अन योर रुटिन एन्ड यु विल डेभलप समथिङ। थ्याङ्क यू सो मच। बी द कन्सिस्टेन्ट एन्ड डु द डेडिकेसन्स, not the procrastinations, and fuck the motivations also. Thank you.